नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। ताप्लेजुङको फुङलिङ बजारमा भएको आगलागीमा परि एकजनाको मृत्यु। आगो निभाउने क्रममा 2 जना घाइते, क्षतिको विवरण भने आउन बाँकी। रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 स्थित बुर्की सल्लाको जंगलमा 1 दर्जन भन्दा बढी सकेट बम फेला। स्थानीय त्रसित नेपाली सेनाको टोलीद्वारा निष्क्रिय। चितवन राष्ट्रिय निकुञ्जमा रहेका गैंडा संरक्षणमा चुनौती। साउन यता मात्र 30 वटा गैंडाका मृत्यु दर कम गर्न निकुञ्जद्वारा संरक्षणका अनेक प्रयास। र सामाजिक सञ्जालमा भाइरल हुने नाममा खेतीपाती नै नष्ट गर्ने प्रवृत्ति बढ्दै। मोरङको बेलबारी स्थित क्यामोमाइल खेतीमा टिकटक बनाउनेको भिड। आजको प्रदेश समाचार सुरु गरौँ। ताप्लेजुङको फुङलिङ बजारमा भएको आगलागीमा पनि एकजनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। ताप्लेजुङको फुङलिङ बजारमा भएको आगलागीमा परि एकजनाको मृत्यु भएको छ। शुक्रबार बिहान भएको आगलागीमा परि 67 वर्षीय चुलीमाया लिम्बुको मृत्यु भएको हो। मौवा खोला गाउँपालिका 3 डेगु सागु घर भई सदरमुकाममा छोरी ज्वाइँकोमा बस्दै आएकी लिम्बुको आगलागीमा परेर मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीमा परि घाइते भएकी लिम्बुलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको स्थानीयले जनाएका छन्। उनी कोप्चेको गोसलाइन स्थित रबिन आङवाहाङको घरमा डेरा गरी बस्दै आएका थिइन्। आगो निभाउने क्रममा वडा नम्बर 4 का वडा अध्यक्ष जितेन लिम्बू लगायतका केही स्थानीय पनि घाइते भएका छन्। आगलागी स्थानीय रबिनको पक्की घरबाट सुरु भएको स्थानीयले बताएका छन्। आगलागीबाट अस्पतालको दस्तापाताको छानो भएको छिमेकी संगीता केदेमको घर पूर्ण रूपमा जलेको छ। आगलागीको कारण भने खुलेको छैन। दमकल, स्थानीय सेना, प्रहरी, सशस्त्र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। आगलागीबाट भएको क्षतिको विवरण भने अझै आएको छैन। अब लागो रुकुम पूर्वको एक जंगलमा 1 दर्जन बढी सकेट बम फेला परेको सम्बन्धी समाचारतर्फ। रुकुम पूर्वको एक जंगलमा 1 दर्जन बढी सकेट बम फेला परेका छन्। सिस्ने गाउँपालिका 2 बुर्की सल्लाको जंगलमा सकेट बम फेला परेका हुन्। ओडारमा प्लास्टिकको ड्रममा लुकाएर राखिएको अवस्थामा शंकास्पद वस्तु फेला परेपछि स्थानीयले ओडा कार्यालयलाई जानकारी गराएका थिए। त्यसपछि ओडा कार्यालयले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले कालो प्लास्टिकको ड्रमभित्र 1 दर्जन बढी सकेट बम जस्तो देखिने वस्तु फेला परेको जनाएको छ। सो क्षेत्रमा माओवादीको प्रभाव पर्ने भएकाले ती वस्तु द्वन्द्वकालमा लुकाएर राखिएका बम हुन सक्ने प्रहरीले आशंका गरेको छ। बम निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगे निष्क्रिय पारेको प्रहरीले जनाएको छ। उता सोलुखुम्बुको सोलुधकुण्ड नगरपालिका 9 स्थित गोराखा पानीमा पनि सकेट बम फेला परेको छ। वडा कार्यालय भवनदेखि करिब 1 किलोमिटर दक्षिणमा रुखमा झुन्डाएर राखेको अवस्थामा बम भेटिएको स्थानीयले जनाएका छन्। कालो प्लास्टिकभित्र रुखमा झुन्डाएर राखिएको अवस्थामा सकेट बम फेला परेको प्रहरीले जनाएको छ। बम डिस्पोज गर्नका लागि ओखलढुङ्गाबाट नेपाली सेनाको डिस्पोजल टोली त्यस क्षेत्रमा पुगेको छ। अब लागौँ नेपाली कांग्रेस धनुषाको सभापतिका लागि दोस्रो चरणको आज मतदान भएको सम्बन्धी समाचारतर्फ। नेपाली कांग्रेस धनुषाको सभापतिका लागि दोस्रो चरणको आज मतदान भएको छ। बिहान 8 बजेदेखि मतदानको समय तोकिए पनि 1.5 घण्टा ढिलो गरी करिब 10:30 बजेबाट मतदान सुरु भएको हो। दोस्रो चरणमा संस्थापन पक्षका उम्मेद्वार सन्तोष यादव र विमलेन्द्र निधि पक्षका योगेन्द्र पजियार चुनावी मैदानमा छन्। पहिलो चरणमा कम मत ल्याएका कारण प्रतिस्पर्धाबाट बाहिरिएका दिनेश प्रसाईले निधि पक्षका
पजिआरलाई समर्थन गरेका छन्। पहिलो चरणमा पजिआरले सर्वाधिक मत ल्याएका थिए। सबभन्दा बढी मत ल्याएकाले पजिआरलाई समर्थन गरेर सर्वसम्मत सभापति बनाउन निधिले संस्थापन पक्षका नेताहरूसँग आग्रह गरे पनि सहमति नजुटेपछि दोस्रो चरणको मतदान भएको हो। धनुषामा कांग्रेसका कुल 3050 निर्वाचन मतदाता रहेका छन्। पहिलो चरणमा 2912 मत खसेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबलागो चितवन स्थित राष्ट्रिय निकुञ्जमा पछिल्लो समय गैंडा संरक्षणमा चुनौती बढेको सम्बन्धी समाचारतर्फ। चितवनमा पछिल्लो समय गैंडा संरक्षणमा चुनौती बढ्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्ज र त्यस आसपासको मध्यवर्ती क्षेत्रमा विभिन्न कारणले गैंडा मर्नेको संख्या बढेपछि संरक्षणमा चुनौती बढेको हो। एक रिपोर्ट। साउन यता मात्र चितवनमा 30वटा गैंडा मृत फेला परेका छन्। यीमध्ये 2वटा गैंडा खाग तस्करीका लागि शिकारीले मारेका हुन् भने एउटा गैंडा मानवीय लापरवाहीले मरेको हो। अन्य प्राकृतिक विपत्ति तथा अनेक खाले दुर्घटनामा परेर मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा गैंडाको मृत्युको कुरा गर्दाखेरि विभिन्न कारणले चाहिँ 30वटा आजको दिनसम्म चाहिँ 30वटा गैंडाको चाहिँ मृत्यु भएको छ। जसमध्ये धेरैजसो गैंडाहरू दलदलमा भासिएर पानीमा डुबेर होइन खोला नदीले बगाएर मृत्यु भएको छन्, जुधेर मरेका छन्। डाटाकै कुरा गर्दाखेरि रेकर्डकै कुरा गर्दाखेरि खोलाले बगाएर अनि त्यसपछि विभिन्न ठाउँको चाहिँ अब दलदलमा भासिएर 8वटा गैंडाको मृत्यु भएको छ। गैंडा मर्ने र चोरी तस्करी हुने क्रम बढेपछि निकुञ्ज क्षेत्रभित्र सुरक्षा व्यवस्था कडा पारिएको सहायक संरक्षण अधिकृतले बताएका छन्। निकुञ्जले गैंडाको मृत्युदर कम गर्न घाँसे मैदान व्यवस्थापनसँगै सीसीटीभी क्यामेरा जडान र भेहिकल ट्र्याकिङ रेकर्ड राखेर जानकारी लिने गरेको छ। घाँसे मैदान व्यवस्थापन, सिमसार व्यवस्थापनका नियमित कार्यक्रमहरू भइरहेका छन् र त्यसको अतिरिक्त चाहिँ हामीले चाहिँ अझ यो सवारीलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ सीसीटीभी क्यामेरा जडान गर्ने कार्यक्रम अनि भेहिकल ट्र्याकिङ रेकर्डिङ सिस्टम चाहिँ यो माडी बनकट्टाको चाहिँ रुटमा चाहिँ हामीले चाहिँ त्यस्तो सिस्टम राखेको छौँ यो स्पिड लिमिटको लागि। ठूलो एकसिङे गैंडा विश्वबाट लोप हुने अवस्थामा पुगेको दुर्लभ वन्यजन्तु हो। यो गैंडा नेपाल र भारतका केही सीमित संरक्षित क्षेत्रमा मात्र पाइन्छ। नेपालमा 752 गैंडा रहेका छन्, जसमध्ये चितवन निकुञ्ज र त्यस आसपासका वन क्षेत्रमा 694 गैंडा रहेका छन्। विश्वका विभिन्न ठाउँबाट मानिसहरू गैंडा हेर्नकै लागि चितवन आउने गरेका छन्। तर पछिल्लो समयमा गैंडाको मृत्युदर हेर्ने हो भने गैंडा संरक्षणमा चुनौती थपिएको देखिन्छ। विश्वमै दुर्लभ वन्यजन्तु गैंडाको संरक्षणमा सरकारले पनि ठोस पहल चाल्न जरुरी छ। प्राइम टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। अबलागो सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 14 स्थित विष्णुपुरमा सामुदायिक भवन निर्माण गरेको सम्बन्धी समाचारतर्फ। मध्य प्रदेश सरकारले सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 14 स्थित विष्णुपुरमा सामुदायिक भवन निर्माण गरी समुदायलाई हस्तान्तरण गरेको छ। मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले संसदीय विकास कोषको 19 लाख र प्रदेश सरकारको 20 लाखको लागतमा सभाकक्ष सहितको 3 कोठी सामुदायिक भवन निर्माण गरी समुदायलाई हस्तान्तरण गरेका थिए। सामुदायिक भवन पाएपछि स्थानीयवासी पनि खुसी भएका छन्। कार्यक्रममा मन्त्री शाहले त्यस क्षेत्रमा कम्तीमा 5000ले रोजगारी पाउने गरी उद्योग तथा कारखाना स्थापना गर्ने सोच भएको बताए। कारखाना स्थापनाका लागि आफूले पहल थालेको र छिट्टै सपना पूरा हुने विश्वास लिएको मन्त्री शाहले बताए। विकास अपन बाल बच्चा के आगू बढ़ावे ले आज हमरा की छै, आज हम प्रदेश सरकार प्रदेश के सीट से लड़ू वाला छै। कारण छोटा छोटा काम तो कर लेंगे, छोटा छोटा काम कर लेंगे। आज एक का बड़का काम हमरा दिमाग में छै। वर्षाको समयमा त्यस क्षेत्रमा अत्याधिक डुबान हुँदै आएको छ।
डुबानको समयमा विस्थापित भएका स्थानीयहरू बस्नलाई भरपर्दो भवन नहुँदा समस्या हुँदै आएको थियो। सामुदायिक भवन निर्माणले स्थानीयलाई सहज हुने स्थिति जनप्रतिनिधिले बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा मोरङको बेलबारी स्थित क्यामोमाइल खेतीमा क्षति पुगेको सम्बन्धी समाचार। पछिल्लो समय पार्क, सडक, पुल मात्र नभई बाली नालीका बोट बिरुवा र फूलहरू पनि फोटो पारखीका लागि आकर्षणको केन्द्र बन्दै गएका छन्। विभिन्न सामाजिक सञ्जालमा राख्नका लागि फोटो खिच्ने र भिडियो बनाउनेहरूको जहाँ कतै भिड लाग्ने गर्दछ, तर त्यसले बाली नालीमा पार्ने असरका बारेमा भने युवा युवती अनभिज्ञ जस्तै हुन्छन्। त्यस्तै असर परेको छ मोरङको बेलबारी स्थित क्यामोमाइल खेतीमा। एक रिपोर्ट। सामाजिक सञ्जाल टिकटक र फेसबुकका लागि फोटो र भिडियो खिच्नका कारण मोरङको बेलबारी स्थित क्यामोमाइल खेती नष्ट हुँदै गएको छ। फोटो खिच्ने तथा टिकटक बनाउनेहरूका कारण दिन प्रतिदिन भिड बढेपछि 10 लाख बराबरको क्यामोमाइलको खेती नष्ट भएको हो। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखाले बेलबारीको वडा नम्बर 4 मा लगाएको बहुमूल्य जडीबुटी क्यामोमाइलको महत्त्व नबुझेर मनपरी रूपमा बाली भित्रै पस्ने, टिपिदिने जस्ता कार्यले 10 लाखको क्षति भएको कम्पनीले अनुमान गरेको छ। मनोरञ्जनका लागि क्यामोमाइल लगाइएको क्षेत्रमा आएर जथाभावी बाली कुल्चने, टिपिदिने जस्ता कार्यले गर्दा 8 देखि 10 लाखसम्मको क्षति भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जनाएको छ। उक्त क्षेत्रमा मनोरञ्जनका लागि आउने मानिसहरूको संख्या अत्याधिक बढेको र बाली नष्ट गर्ने काम समेत बढेपछि प्रशासनको समेत सहयोग लिनु परेको जडीबुटी उत्पादन तथा प्रशोधन शाखाले बताएको छ। उहाँहरूले मनोरञ्जन गर्नुभयो आफ्नो ठाउँमा सधैँ छ, तर दुरुपयोग त हाम्रो भयो नि त। हामीलाई चाहिँ अप्ठ्यारो भयो। अब भन्दै पनि हामीले मोबाइलले खोज्ने कुरा गऱ्यौँ, अनि डन्ठा लगाउने कुरा गऱ्यौँ, कतिपय झगडै भयो। अब त्यसो गरिकन हामीले तपाईँको एउटा मानव अधिकारको कुरा, मान्छेले पाएको म घुम्नै नपाउने, मैले खानै नपाउने भन्ने कुरा त आएन। र ठिकै छ आउनु भएको छ, क्षति नगरिदिनुहोस् भन्दाखेरि 2-4 दिन पछाडि चाहिँ उहाँले कुरा बुझेर त्यतिभित्र चाहिँ पसिनु भएको छैन। केही दिनदेखि सामाजिक सञ्जालमा छाइरहेको त्यस क्षेत्रमा फुलेको क्यामोमाइलको महत्त्वका विषयमा भने फोटो तथा भिडियो खिच्नेहरू अनभिज्ञ छन्। नबुझेर जथाभावी टिप्ने, कुल्चने गरेका कारण नोक्सान भएको स्थानीयको भनाइ छ। कतिपय चाहिँ अब भाइ बहिनीहरूले अथवा कसै यहाँ टिकटक बनाउने मानवहरूले चाहिँ यसलाई ख्यालै नगरिकन व्यवस्था गरेर चाहिँ यो गरिएको छ। यो चाहिँ एउटा राष्ट्रकै सम्पत्तिलाई हामीले चाहिँ मान्नुपर्छ। यसमा ध्यान नदिकन गर्दा यसमा एउटा नोक्सान भएको हामी एउटा स्थानीयवासीलाई पनि हेर्दाखेरि दुःख लागेको छ होइन। यसमा चाहिँ मैले भन्नुपर्दाखेरि यो एउटा साझा सम्पत्ति हो हाम्रो। क्यामोमाइलको फूलको सौन्दर्यताले सामाजिक सञ्जालमा सजाउनलाई मानिसलाई आकर्षित गरे पनि फोटो खिच्ने र टिकटक बनाउनेहरूले यसको महत्त्व नबुझ्दा क्षति भइरहेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको भनाइ छ। टाढा टाढाबाट समेत मानिसहरू फोटो खिच्न र टिकटक बनाउन आउने गर्दछन्। जथाभावी फूल टिप्ने, भित्र पसेर क्षति पुर्याउन थालेपछि ठाउँ ठाउँमा त्यसो नगर्न आग्रह गर्दै सूचना समेत टाँच गरिएको छ। पूर्व पश्चिम राजमार्ग सँगै रहेको तथा पर्यटकीय क्षेत्र बेतना, सिमसार नजिकै भएका कारण पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको नजरमा क्यामोमाइलको फूल परेको हो। क्यामोमाइलको फूलसँग रमाउन आए पनि क्षति नपुर्याउन कम्पनीले आग्रह गर्दै आएको छ। तर सामाजिक सञ्जाल प्रयोगकर्ता भने दिन प्रतिदिन बढिरहेकै छन्। महत्त्वपूर्ण खेती तथा बाली नाली क्षतिका विषयमा पनि फोटो तथा भिडियो बनाउनेहरू जानकार हुन जरुरी छ। प्राइम टेलिभिजनका लागि मोरङबाट विकल रेग्मीको रिपोर्ट। अन्तमा पश्चिम नेपालको पर्यटन क्षेत्रको विकास र परिवर्तन गर्ने उद्देश्यका साथ बाँकेको नेपालगञ्जमा वेस्टर्न ट्राभल मार्ट सुरु भएको सम्बन्धी समाचार। पश्चिम नेपालको पर्यटन क्षेत्रको विकास र परिवर्तन गर्ने उद्देश्यका साथ बाँकेको नेपालगञ्जमा वेस्टर्न ट्राभल मार्ट सुरु भएको छ। पश्चिम नेपालको पर्यटकीय क्षेत्रको गेटवेका रूपमा परिचित नेपालगञ्ज पहिलो पटक वेस्टर्न ट्राभल मार्ट हुन थालेको हो। कर्णाली र लुम्बिनी प्रदेशका पर्यटन गतिविधि तथा गन्तव्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्ड र नेपालगञ्ज उपमहानगरपालिकाको आयोजना वेस्टर्न
ट्राभल मार्ट सुरु भएको हो। ट्राभल मार्टले नेपालगञ्ज शहर र वरपरका क्षेत्रहरूका साथै कर्णाली प्रदेशको पर्यटन प्रवर्धन गरी यस क्षेत्रको पर्यटन गतिविधिहरूमा टेवा पुर्याउने अपेक्षा लिएको छ। साथै कर्णाली प्रदेशको पर्यटन प्रवर्धन गरी यस क्षेत्रका पर्यटन गतिविधिहरूको अभिवृद्धि गर्ने उद्देश्यका साथ मार्टको आयोजना गर्न लागि नेपाललाई देश विदेशमा चिनाउने उद्देश्य हो। कर्णाली र लुम्बिनी प्रदेशमा पर्यटन सम्बन्धी सम्भावना धेरै भए तापनि प्रचार प्रसार र संरक्षण हुन नसकेका कारण ओझेलमा परेको पर्यटन व्यवसायको भनाइ छ। कार्यक्रममा सहभागी भारतीय पर्यटकहरूले आफूहरू नेपालमा घुम्न आउन पाउनु सौभाग्य भएको बताएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ताप्लेजुङको फुङलिङ बजारमा भएको आगलागीमा परि एकजनाको मृत्यु, आगो निभाउने क्रममा 2 जना घाइते, क्षतिको विवरण भने आउन बाँकी। रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 स्थित बुर्की सल्लाको जंगलमा 1 दर्जन बढी सकेट बम फेला, स्थानीय त्रसित, नेपाली सेनाको टोलीद्वारा निष्क्रिय। चितवन राष्ट्रिय निकुञ्जमा रहेका गैंडा संरक्षणमा चुनौती, साउन यता मात्रै 30वटा गैंडाको मृत्यु दर कम गर्न निकुञ्जद्वारा संरक्षणका अनेक प्रयास। र सामाजिक सञ्जालमा भाइरल हुने नाममा खेतीपाती नै नष्ट गर्ने प्रवृत्ति बढ्दै, मोरङको बेलबारी स्थित क्यामोमाइल खेतमा टिकटक बनाउनेको भिड। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।